साथीहरू नमस्कार। तपाईलाई चाहिँ आज मैले हाम्रो घरमा प्राय युज हुने हैन, तपाईले कम्प्युटरहरुमा युज गरिएको हुन्छ, तपाईं गर्न सक्नुहुन्छ, तपाईले धेरै काममा युज हुने गर्छ। यस्तो चाहिँ मल्टिप्लग भन्नुहुन्छ, कसैले के भन्छ र कसैले स्विच बोर्ड भन्छ, कसैले धेरै यसको धेरै नाम छ हाम्रो खरियासी भाषामा है त। र यो चाहिँ धेरै बिग्रिने गर्दछ, धेरै तपाईलाई आफूलाई काम लाग्ने चिज बिग्रियो भने चाहिँ एकदम आफूलाई समस्या पर्ने गर्दछ। र आज चाहिँ म तपाईलाई यो बिग्रियो भने तपाईले कसरी बनाउन सक्नुहुन्छ, यसमा वायरिङ कसरी भएको हुन्छ भनेर चाहिँ देखाउन गइरहेको छु हैन। तपाईले घरमै बसेर यो बिग्रियो भने यसलाई मर्मत गरेर तपाईले बनाउन सक्नुहुन्छ यो भिडियो मार्फत। म यो भिडियोमा तपाईहरुलाई फोटोहरुको सहायताले मात्रै देखाउन गइरहेको छु। म सक्दो तपाईलाई बुझ्ने गरी चाहिँ म बताउने छु। नबुझेको कुरा छ भने कमेन्ट पनि गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन थिची अल भन्ने आइकनलाई प्रेस गरिदिनु होला। आउनुहोस् आजको भिडियो स्टार्ट गर्न चाहे। प्लग बोर्ड भन्ने देख्न सक्नुहुन्छ अथवा एक्सटेन्सन बोर्ड देख्न सक्नुहुन्छ। यसलाई यहाँनिर तपाईले स्विचहरु त देखाएको छ, यहाँनिर स्विचहरु यो हैन, यही तपाईले स्विचेस भनेर लेखेको छ। त्यसपछि तल चाहिँ सकेटहरु छन् हैन। त्यसपछि यहाँनिर एउटा छ यो फ्युजको, यो चाहिँ फ्युज हुन्छ यहाँनिर। मैले तपाईलाई यसको भित्री पार्ट्स पनि, यसको इनर पार्ट्स पनि म तपाईलाई देखाउँछु हैन। यसमा वायरिङ पनि गरेर देखाउने छु, वायरिङ कसरी गरिएको छ त्यो पनि देखाउने छु हैन। र यसको चाहिँ स्विच र सकेट चाहिँ यति नै हो। अब चाहिँ हामीले यसको अर्को पार्ट्स हेरौँ हैन। अर्को भागमा चाहिँ के रहेछ हेरौँ। यहाँनिर देख्न सक्नुहुन्छ है। यसमा चाहिँ यो यसको पछाडीको यानी कि भित्री भाग है त, यसको भित्री भागमा चाहिँ यस्तो हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ है। सकेटको भागमा चाहिँ तीनटा कनेक्सन पोइन्ट छ, एउटामा न्युट्रल, एउटामा फेज अनि एउटामा अर्थिङ हामीले दिनु पर्दछ। प्रत्येक यहाँनिर 4वटा सकेट छ, 4वटा सकेटमा चाहिँ 4वटा कनेक्सन पोइन्ट हुन्छ। अनि त्यसपछि 4वटा स्विच छ, तपाईले देख्न पनि सक्नुहुन्छ। यहाँनिर स्विचको पछाडीको भाग हो यो है, यो चाहिँ फ्युजको भाग हो। र यतापट्टि हाम्रो यहाँबाट हामीले तार लिएर आएर हामीले प्रत्येक स्विच र सकेटमा चाहिँ कनेक्सन दिनुपर्ने हुन्छ। र आउनु साथीहरु फोटोजको सहायताले म तपाईलाई देखाउन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुलाई ग्यास फ्युज भनेको छ हैन, सरी ग्लास फ्युज भनेको छ। फ्युज होल्डर पनि भनेको रहेछ। यहाँनिर त फ्युज होल्डरमा चाहिँ तपाईले फ्युज लगाइदिन सक्नुहुन्छ यसरी। यहाँनिर फ्युज लगाएको हुन्छ अथवा सबभन्दा अगाडि चाहिँ अब फ्युज हेरेर तपाईले देख्न सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ भन्न चाहे हैन। त्यसपछि चाहिँ यो फ्युज प्रायमा चाहिँ प्राय स्विच बोर्डहरुमा चाहिँ नभएको पनि हुन्छ, भएको खण्डमा चाहिँ तपाईले लगाउन पनि सक्नुहुन्छ। अर्को प्रक्रिया हुन्छ, यताबाट हामीले मेन लिएर आइयो, मेन न्युट्रल फेज र अर्थिङ हामीले लिएर आइयो, देख्न सक्नुहुन्छ नि। न्युट्रल लिएर आइयो, तपाईलाई देखाउन कसैमा तपाईलाई एकदम इजी तरिकाले देखाउने छु। यहाँनिर यो हरियो तार आयो, सिधै आएर हामीले सकेटमा दिएका छौं, सकेटको अर्थिङ पोइन्टमा है त। हरियो तारलाई हरियो अर्थ हो। अनि त्यसपछि यहाँनिर ब्ल्याक तार, यो ब्ल्याकमा चाहिँ एउटा पोइन्टमा हामीले दिइसकेका छौं भने फेजलाई लिएर आएर डाइरेक्ट तपाईले फ्युजमा दिनुपर्छ। फ्युजबाट आउट, फ्युजमा हामीले इन गरियो, यहाँनिर देख्न सक्नुहुन्छ है। फ्युजमा यो इन गरेको हो। त्यसपछि फ्युजबाट आउट गरेर यहाँनिर यो आउट गरेर यता यहाँदेखि स्विचहरुमा दिएको छ। यहाँनिर प्रत्येक स्विचमा हामीले यसरी दिनु पर्दछ, यो चाहिँ फेज लाइनलाई है त। त्यसपछि अब चाहिँ हामीले फेज यसरी दिइसक्यो हैन। अब त्यसपछि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ फेजलाई दिइसक्यो। अब हाम्रो काम हुन्छ न्युट्रललाई दिने काम। यहाँनिर देख्न सक्नुहुन्छ हामीले सकेटमा चाहिँ हामीले डाइरेक्ट न्युट्रल लिएर दियो हैन। त्यसपछि प्रत्येक सकेटमा चाहिँ हामीले न्युट्रल लिएर दिनु पर्यो। यहाँनिर प्रत्येक सकेटको पोइन्टमा लगेर हामीले एउटा तार जहाँबाट लिएर आइयो त्यहीबाट लिएर आएर कनेक्सन दिनु पर्यो हैन। त्यसपछि चाहिँ अन्तिममा चाहिँ हामीले के गर्नु पर्यो, अझै भ्याएको छैन एकैछिन है। त्यसपछि चाहिँ अर्थिङ पोइन्टलाई पनि हामीले दियो। यहाँनिर देख्न सक्नुहुन्छ है माथि, यहाँ देख्न सक्नुहुन्छ हैन। अर्थिङ पोइन्टलाई पनि दिइसकेपछि चाहिँ अब लास्टमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि
यहाँनिर देख्न सक्नुहुन्छ है लास्टमा चाहिँ यो तपाईँले स्विचमा तपाईँले इन गर्नुभयो एउटा स्विचमा होइन, त्यसपछि अर्को स्विचको दुईवटा पोइन्ट हुन्छ नि त, अर्को पोइन्टबाट तपाईँ लिएर आएर तपाईँले यो चाहिँ सकेटको चाहिँ अर्को पोइन्टमा चाहिँ लिएर आएर दिनु पर्यो। यसरी यहाँनिर यो चित्र हेरेर तपाईँले बोर्डको वायरिङ पनि बुझ्न सक्नुहुन्छ। यसरी चाहिँ कनेक्सन गर्नुभयो भने चाहिँ तपाईँले बिग्रेको अथवा रिपेयर गर्न छ भने पनि तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँनिर देख्न सबै स्विच बोर्डमा चाहिँ त्यही अनुसारले गरेको छ। यहाँनिर देख्न सक्नुहुन्छ है एउटा स्विचबाट लिएर आएर कनेक्सन एउटा स्विचमा इन गरियो, त्यसपछि त्यही स्विचबाट सबै स्विचमा चाहिँ सप्लाई दियो होइन। सप्लाई दिइसकेपछि आउट गरेर लिएर गएर बोर्डमा चाहिँ कनेक्सन दियो। यसरी चाहिँ यसमा कनेक्सन भएको हुन्छ अथवा दिने गरिन्छ भन्न चाहेँ। यति नै थियो साथीहरू भिडियो मन पऱ्यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहेँ। हस् त, धन्यवाद।